दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला विगत लामो समयदेखि नेपालमा रेल सञ्चालन गर्नका निम्ति विभिन्न चरणमा कामहरू भएका छन् र नेपालमा रेल सञ्चालन भइसकेपछि त्यसबाट कस्टको कम सामग्रीहरू भित्र्याउनका निम्ति आयात निर्यात गर्नका निम्ति विभिन्न वस्तुहरू आयात निर्यातमा लाग्ने खर्च लगायतका धेरै कुराहरूमा चाहिँ सहजता प्रदान गर्ने हेतुले चाहिँ रेल सेवालाई चाँडैभन्दा चाँडो सञ्चालनमा ल्याउनु पर्छ भनेर बेला बखतका सरकारहरूले आवाज उठाउने गर्छन्। तर विगत लामो समय अगाडि चाहिँ नेपालमा सञ्चालनमा आएको रेल सेवा अहिले अवरुद्ध छ। यद्यपि भारतसँग नेपालको रेलवे सेवा सुचारुका निम्ति विभिन्न लाइनहरू चाहिँ विस्तार भइसकेका छन्। परीक्षणका लागि नेपालमा रेल समेत पुगेको छ, जनकपुरसम्म पुगेको छ, वीरगन्जमा रेल आउने क्रम जारी नै छ। तर यसभित्र किन रेल सञ्चालनमा ढिलाइ भइरहेको छ? रेल सञ्चालन हुँदाखेरि नेपाललाई हुने फाइदा, यसबाट पर्ने प्रभाव लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ र भर्खरै नेपाल रेलवे कम्पनी लिमिटेडका नवनियुक्त प्रबन्ध सञ्चालक निरञ्जन झा आजका मेरा अतिथि हुनुहुन्छ। जहाँजी यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। विशेष गरी अब रेलवे कम्पनीको प्रबन्ध सञ्चालक भइरहँदाखेरि तपाईँको यो पहिलो अनुभव पनि होला, होइन? यसभित्र आउँदाखेरि तपाईँले आफूले गर्न सक्ने कामहरू र विगतमा चाहिँ भएका कामहरूलाई चाहिँ कसरी लिनुभएको छ यति भएर चाहिँ? निश्चय पनि नेपाल रेलवे कम्पनी लिमिटेडको प्रबन्ध सञ्चालक भएर म पहिलोचोटि यो जिम्मेवारी वहन गर्दैछु। यसमा कुनै दुईमत छैन। यद्यपि नेपालमा रेलवेको सम्भावनाभित्रका चाहिँ चुनौतीहरूको बारेमा मैले चाहिँ यो जिम्मेवारीमा आउनुभन्दा अगाडि पनि अध्ययन गरिरहेको अवस्था चाहिँ छ र मैले यो नेपालको रेलवे खास गरेर अबको 6 वर्ष पछाडि 100 वर्षमा पाइला टेक्दैछ। 1984 मा पहिलो पटक रक्सौलदेखि अम्लेखगञ्जसम्म पहिलो कार्गो सेवा सञ्चालन भएको इतिहास हामीसँग छ। चन्द्र शमशेरको पालामा। त्यसको ठ्याक्कै 10 वर्ष पछाडि मात्रै चाहिँ जनकपुर जयनगर रेलवे सेवा सञ्चालनमा आएको हो। र यसो हामीले अनुमान गर्दा पनि इतिहासका कुरालाई अनुमान गर्दा पनि पहिलो पटक नेपालमा कार्गो सेवा सञ्चालन हुनुको पछाडि केही कारण छ होला कि भन्ने पनि हामीले सहज रूपमा अनुमान गर्न सक्दछौँ। हाम्रो मुलुक आत्मनिर्भर नभएको कारणले गर्दाखेरि हामी चाहिँ हाम्रो आफ्नै मुलुकभित्र चाहिँ उद्योग धन्दा कल कारखानाहरूको निर्माण नभइसकेको अवस्थामा र उत्पादनका क्षेत्रमा हाम्रा चाहिँ मुलुकभित्रका चाहिँ कुराहरूलाई व्यवस्थित गरेर चाहिँ औद्योगिक रूपमा चाहिँ अगाडि बढाउन नसकेको अवस्थामा बाहिरबाट आयातित वस्तुहरूलाई नेपालीहरूले सहज ढङ्गबाट उपभोग गर्नका लागि र चाहिँ जेन्युन कस्ट तिरेर उपभोग गर्नका लागि चाहिँ तपाईँलाई कार्गो सेवा सञ्चालन गरिएको होला भन्ने जस्तो अनुमान गर्न सकिन्छ। त्यसको ठ्याक्कै 10 वर्ष पछाडि 1994 मा चाहिँ जनकपुर जयनगर रेलवे लाइन चाहिँ प्यासेन्जर ट्रेनको रूपमा चाहिँ सञ्चालनमा आएको हो र त्यो प्यासेन्जर ट्रेन जेन तेन प्रकारले नियमित रूपमा चलिरहेको अवस्था थियो। विगतको चाहिँ 7-8 वर्ष अगाडिदेखि यो रेलवे सेवा सञ्चालन हुन सकेको छैन। त्यस पछाडि अब नेपालमा रेलवे युगको बारेमा अनिश्चितता छाएको छ। यो अनिश्चिततालाई अन्त गर्नको लागि खास गरेर अब आएको 2टा रेललाई नियमित रूपमा सञ्चालनमा ल्याउनका लागि र यो नेपाल सरकारको लागि एउटा गौरवको आयोजना बनोस् त्यसका लागि चाहिँ मैले गृह कार्य पनि गरिरहेको छु र यसको चाहिँ प्याराललीमा पनि यसको चाहिँ अर्को यो प्यासेन्जर ट्रेन घाटामा जाने सम्भावना म्याक्सिमम छ। यो घाटालाई अरू
तिरबाट पनि पूर्ति गर्नुपर्छ भन्ने उद्देश्यका साथ केही गृह कार्यहरू गरिरहेको छु। जस्तो तपाईँ चाहिँ नेपालमा चाहिँ रेल सञ्चालनका निम्ति जुन यहाँहरूले चाहिँ के अरे सम्भावना देख्नु भएको छ, सरकारले चाहिँ यसको सम्भावना देखाएको छ, कानुन पनि केही बाधक बनिदिँदाखेरि रेल सञ्चालनमा केही चुनौती आयो भन्ने कुराहरू पनि आउँछन्। यो कानुनमा कतिको जटिलता छ यो सञ्चालन गर्न? निश्चय पनि पहिलो पटक नेपालमा 2020 सालमा रेलवे कानुन आएको हो। यो रेलवे कानुन हुन त त्यति बेला बनाइएको 2020 सालमा बनाइएको रेलवे कानुनमा पर्याप्त संशोधनको आवश्यकताहरू थियो, तर खास गरेर यो कानुन बनाउने कुरामा कानुनमा परिमार्जन भएन, बेला बखत हुनुपर्ने थियो, त्यसमा केही पनि भएन। कानुनमा परिमार्जन भएन। 70 सालमा चाहिँ अर्को विधेयक ल्यायो र पुराना कानुनलाई खारेज गरियो। खारेज गरेपछि त्यो 70 सालको विधेयक पनि, यो रेलवे विधेयक पनि पास भएन, यतिकै निष्क्रिय भयो। त्यस पछाडि चाहिँ बिना कानुन अब रेल पनि सञ्चालनमा थिएन, कानुनको आवश्यकता पनि त्यति महसुस भएन। अब रेलवे सञ्चालन हुने स्थिति आएपछि यही 78 सालको चाहिँ वैशाख 22 गते अर्को अध्यादेश योभन्दा अगाडिको सरकारले ल्याएको थियो। त्यो अध्यादेश पनि त्यति गृह कार्य गरेर ल्याएको अध्यादेश थिएन। यद्यपि रेल सञ्चालनको लागि ल्याएको भनिएको अध्यादेश पनि 60 दिनभित्र चाहिँ संसदबाट अनुमोदन नभएको स्थितिमा निष्क्रिय भइसकेको छ। अहिले कानुन विहीनताको अवस्था छ, कानुन छैन। यो कानुन बनाउनका लागि कि त विधेयक, टेबल भएको विधेयक संसदले पास गरोस्, अथवा फेरि अर्को नयाँ हाउस अन्त गरिसकेपछि अर्को अध्यादेश मार्फत कानुन ल्यायोस्, अनि मात्रै हामीले रेल चलाउन सक्छौँ। जस्तो हामी चाहिँ तपाईँ नवनियुक्त पनि हो होइन, प्रबन्ध सञ्चालक, अहिले भर्खरै जिम्मेवारीमा हुनुहुन्छ। हजुर, तपाईँले अध्ययन गरेको अहिलेको अवस्था र चाहिँ हामीलाई चाहिने कानुन, जस्तो रेल सहज सञ्चालनका निम्ति सहजता हुने खालको कानुन कस्तो खालको आइदिँदाखेरि अझ हामीलाई सहजता हुन्छ, त्यसमा प्रावधान के छ र अब नयाँ ल्याउँदाखेरि कसरी आउनुपर्छ, अलिकति के छ हाम्रो दर्शकहरूलाई? हो, निश्चय पनि अहिले योभन्दा पहिला ल्याउन खोजिएको अध्यादेशमा रेलवे बोर्डको परिकल्पना गरिएको छ। त्यो रेलवे बोर्डलाई नै सार्वभौम बनाउन खोजिएको छ। त्यहाँ चाहिँ मन्त्री नै त्यो बोर्डको चाहिँ प्रमुख हुने भन्ने कुराले गर्दाखेरि खास गरेर रेलवे सञ्चालनको यो व्यवस्थापनको पाटोमा अनिश्चितता आउने सम्भावना देखिएको हाम्रो नेपाली भू राजनीतिको कारणले गर्दाखेरि अब 6 महिना, 1 वर्ष, 2 वर्षमा सरकारहरू परिवर्तन भइरहने गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई मन्त्रीज्यू नै चाहिँ तपाईँलाई बोर्डको चाहिँ समस्या हुन्छ। संयोजक भएपछि, यसको चाहिँ प्रमुख व्यक्ति भएपछि समस्या हुन्छ भन्ने यो मेरो बुझाइरहेको छ। यसको लागि चाहिँ तपाईँलाई रेलवे कम्पनी, रेलवे विभाग, रेलवे आयोजना, यो 3वटा अलरेडी अहिले चाहिँ छ। र खास गरेर रेल सञ्चालनको जिम्मा चाहिँ रेलवे कम्पनीको हो। विभिन्न इन्फ्रास्ट्रक्चर बनाउने जिम्मा चाहिँ रेलवे विभाग र आयोजनाको अधिकार क्षेत्रभित्र पर्दछ। यसैलाई शक्तिशाली हिसाबले अगाडि बढाउनु पर्दछ। यही संरचनालाई बलियो गरी अगाडि बढाउनु पर्दछ। यसो गर्दाखेरि यहाँ आउने व्यवस्थापनले चाहिँ केही एउटा निश्चित अवधिसम्म निर्बाधपूर्वक काम गर्न पाउँछ र त्यसले गर्दाखेरि चाहिँ रेल सञ्चालनको एउटा चाहिँ तपाईँलाई सहजता आउला भन्ने जस्तो मलाई लागेको छ। जस्तो अस्ति वीरगन्जमा कार्गो रेल आयो, जुन चाहिँ निजी क्षेत्रको रेल आयो, त्यो नेपालका लागि पहिलो पटक पनि थियो। त्यो धेरै सञ्चार माध्यमहरूमा समाचार पनि आए। त्यसपछि बेला बखत चाहिँ यहाँ पानी जहाजका कल्पना गरिन्छन्, रेलका कल्पना गरिन्छन्, कुरामा धेरै कुराहरू गरिन्छन्, तर व्यवहारमा त चाहिँ यो त्यति सक्सेस भएको देखिँदैन। जस्तो तपाईँ आउनुभयो, अब तपाईँको कार्यकाल पनि यतिकै बित्ने हो कि रेल नदेखेरै मान्छेहरू चाहिँ तपाईँको कार्यकाल गएको देख्ने हुन् कि भनेर एक किसिमको छटपटाहट पनि कता कता हुन्छ। यो यस्तै हो, यसरी नै निरन्तर चलिरहन्छ या चाहिँ तपाईँसँग के भिजन छ? विगतका सरकारी कामकाज अथवा चाहिँ विगतका सरकारहरूले जनतालाई दिने आश्वासन र त्यो आश्वासन पुरा नहुने स्थितिका कारणले गर्दाखेरि ममाथि पनि यो प्रश्न जायज छ, यो स्वाभाविक छ, अस्वाभाविक मैले ठानेको छैन। अब म
आजको दिनमा यो स्टुडियोमा उपस्थित भएर म यो गर्छु भनेपछि त्यो कामको चाहिँ एउटा रिजल्ट देखिनु पर्यो। रिजल्ट देखिनका लागि चाहिँ तपाईले फलो गरिरहेको हुन्छौ, तपाईले यहाँ बोल्नुभयो भने हो रिजल्ट देखिनुपर्छ। तर म एकदमै चाहिँ तपाईँलाई खुला हृदयका साथ के भन्न सक्दछु भने आएको रेल सञ्चालनमा हामी चाँडोभन्दा चाँडो ल्याउँछौँ। हुने जटिलताहरूलाई बाधा अवरोधहरूलाई पन्छ्याउँदै अगाडि बढ्ने अठोटका साथ म यहाँ आएको छु र यो अबका केही महिनाभित्र यो रेल आएको रेल सञ्चालन हुनेछ। त्यस पछाडि यो आर्थिक वर्षभित्र विराटनगर टु बत्नहा कार्गो सेवा पनि सञ्चालनमा आउनेछ। यदि त्यसको लिग अनि भौगोलिक धरातल अन्य कुराहरू चाहिँ एकदम क्लियर भइसक्यो हो तपाईहरुको त्यो विराटनगरसम्मको लागि? 8 किलोमिटर बाँकी छ बन्नलाई। 18 किलोमिटरको चाहिँ ट्र्याक छ। 18 किलोमिटर मध्ये 8 किलो बाँकी छ बन्न, 8 किलोमिटर। यदि फेरि चाहिँ कोरोना महामारी जस्ता विपदा आयो भने त्यस पछाडि यो हाम्रो अनुमान, हाम्रो गृह कार्य फेल हुनेछ। नभए चाहिँ यो आर्थिक वर्षभित्र त्यो विराटनगर टु बत्नहा खण्डको चाहिँ कार्गो सेवा सञ्चालनमा आउनेछ। यो अहिले भएको चाहिँ कुर्था र जयनगर खण्डमा चाहिँ यो प्यासेन्जर रेलवे सेवा सञ्चालन हुनेछ र अरू कामको लागि अब गृह कार्य गर्दै जाँदाखेरि बताउँला, हाम्रो संवाद होला। यहाँले भन्नुभयो जस्तो के अरे प्यासेन्जरको रेल सञ्चालन गर्दाखेरि के घाटा बेहोर्नुपर्छ कि भनेर एउटा अन्दाज गर्नुभयो। त्यो रेल सञ्चालन नेपालमा प्यासेन्जर नपाएर यसभन्दा अगाडि बन्द भएको त्यस्तो अवस्थिति हो या चाहिँ अहिले चाहिँ घाटामा आउने भनेर कसरी आकलन गर्न सकिएला र अन्य सवारी साधनभन्दा रेल सस्तो सुलभ भएपछि त त्यहाँ प्यासेन्जर नपाउने भन्ने हुन्छ र? होइन, प्यासेन्जर नपाउने कुरो मलाई लाग्दैन। पहिलो कुरो त त्यो ब्रिटिस गभर्मेन्ट मार्फत चाहिँ आएको रेल पुराना थोत्रा भइसकेका थिए। त्यसका व्यवस्थापनका पाटोहरू पनि उचित ढङ्गबाट अगाडि बढाइएको थिएन। लिग पनि चाहिँ त्यति व्यवस्थित थिएन। यी कुराहरूले गर्दाखेरि चाहिँ पुराना त्यो थोत्रा ट्रेनहरू एउटा मान्छे त्यो रेलमा बसेर सफर गर्दाखेरि, त्यसले यात्रा गर्दाखेरि यदि उसलाई एउटा काम पर्यो भने काम गर्नको लागि चाहिँ तपाईँलाई 2-4 मिनट चाहिँ त्यो रेलबाट झरेर काम गरेर फेरि चाहिँ दौडेर त्यो रेलमा सवार हुन सक्ने स्थिति थियो। अर्थात् त्यसको स्पिड पनि, त्यसको चाहिँ अरू म्यानेजमेन्ट पनि सबै कमजोर भइसकेको थियो। त्यस कारणले गर्दाखेरि त्यो बन्द भएको भन्ने विषय एउटा त्यो रहेको छ। अर्को कुरो, अहिले हाम्रो 1300 यात्रु क्षमतावाला यो ट्रेन हामीले दिनमा 3 पटक एकतिरबाट जाने अनि अर्कोतिरबाट 3 पटक आउने गऱ्यौँ भने झन्डै 900-1000 लिटर डिजल हाम्रो चाहिँ तपाईँले खपत हुन्छ पर डे। करिब 4000 यात्रुहरूलाई एकतर्फी चाहिँ हामीले अनुमान गरेको विषय भनेको 4200 जना एटलिस्ट पर डे चाहिँ तपाईँलाई यात्रा गरोस् भन्ने हामीले अनुमान गरेका छौँ। यति गर्छ भन्ने हाम्रो अनुमान रहेको छ। हुन त 1300 को दरले क्याल्कुलेसन गर्दाखेरि 7800 प्यासेन्जर हुन जान्छ। 7800 प्यासेन्जर प्रत्येक दिन अथवा 5000-6000 पनि प्यासेन्जर ले यात्रा गरिदियो भने घाटा त्यति नहोला भन्ने स्थिति छ। तर अहिले आएको रेल पनि अलिकति पुरानो इन्जिनको, जबकि विश्वबाट लोप भइसकेको त्यो प्रकारको रेल आयो भनेर कतिपय टिप्पणीहरू पनि भए, पहिलाको सरकारलाई उडाइयो पनि। यो कतिको साँचो हो? अलिकति यो पुरानै कम्पनीको अर्थात् चाहिँ पुरानै पाटपुर्जा भएको इन्धन नै चाहिने बढी खर्चिलो हो अहिले आएको रेल नेपालमा? रेल हुन त रेलवे जहाँको पनि यो खर्चिलो हुन्छ। रेलवे भनेको चाहिँ तपाईँलाई नाफाको व्यापार मात्रै होइन, यो खर्चिलो हुन्छ। अब यसको प्राविधिक पक्षको बारेमा म यतिकै भन्ने स्थितिमा चाहिँ छैन, किनभने प्राविधिक जाँच पास नहुँदै हामीले त्यसको बारेमा केही बोल्यौँ भने त्यो अन्यथा हुन जान्छ। तर पुरानो त हो नि, होइन? विश्वबाट लोप भइरहेको यो प्रणालीको त हो नि। यो डिजल इन्जिन हो।
यो डिजल इन्जिन हो। अब अहिले हो अत्याधुनिक खालको चाहिँ तपाईँलाई रेलवेको यो इन्जिन, यो डब्बा होइन, यो त पुरानै डर्राको हो। यद्यपि यसो बाहिरबाट हेर्दा त राम्रै लाग्छ, तर स्थिति के रहेको छ त्यसको चाहिँ प्राविधिक जाँचपास सबै भइसकेपछि एउटा यथार्थ आउँला। भनेपछि भारतसँग चाहिँ तपाईँले अहिलेको यो विकसित प्रविधिसँगै, विकसित युगसँगै, यो आधुनिकताको जमानामा हामी आइसकेपछि त्यससँग चाहिँ त्यो प्रकारको रेल भारतसँग नभएर हो, वा चाहिँ उसलाई चाहिँ त्यो भारी भएर चाहिँ नेपालसँग सञ्चालन गर्न खोजिरहेको थियो, यसमा के छ? हामीले कुनै त्यस्तो खालको सम्झौता गर्न पर्ने वा चाहिँ सक्ने स्थिति होइन? यसको बारेमा यो चाहिँ रेलवे खरिद गर्दाखेरि G2G सम्झौता मार्फत रेल खरिद गरिएको छ। झन्डै 84 करोड मूल्य पर्ने यो रेल ल्याउँदाको बखत नेपालमा कानुन थिएन। पहिलो कुरो, कानुन नहुँदै हतारमा रेल खरिद गरेर ल्याउनु भयो। योभन्दा पहिलाको सरकार मार्फत रेल खरिद भएको छ। त्यो ल्याइसकेपछि त्यो रेलको बारेमा रेल खरिद गर्दाखेरि जति हतारो थियो, अरू यसका व्यवस्थापनका पाटोलाई मिलाउनका लागि सरकारले त्यति पहल कदमी लिनु भएन जस्तो मलाई लाग्छ। किनभने लिएको भए यो रेल म आउनुभन्दा अगाडि नै सञ्चालनमा आइसक्थ्यो। यो सरकारको बारेमा अब मैले धेरै टिक्का टिप्पणी गरिरहनु पनि पर्दैन, किनभने तपाईँ मिडियाका साथीहरू यसको बारेमा प्रशस्त कुराहरू उठाइसक्नु भएको छ। अब खास गरेर यो रेल विगतको वर्ष असोजको 2 गते किनेर ल्याएको रेल, 1 वर्षको वारेन्टी पिरियड थियो। त्यो रेल नचल्दै वारेन्टी पिरियड सकिएको अवस्था चाहिँ छ, पहिलो कुरो। अनि अर्को दोस्रो चुनौती, हामीले प्राविधिक सपोर्ट, रेलवे लोको पाइलटदेखि लिएर सम्पूर्ण प्राविधिक सपोर्टका लागि 22 करोड रुपियाँ 1 वर्षको लागि इन्डियन करेन्सी तिर्ने शर्तमा चाहिँ G2G सम्झौता गरेका छौँ। योभन्दा म आउनुभन्दा अगाडिकै व्यवस्थापनले G2G सम्झौता मार्फत 22 करोड आइसी हामीले भारतको प्रत्येक वर्ष 1 वर्षसम्मको लागि एग्रिमेन्ट गरेको छ। KRCL भन्ने कम्पनी, यो कोङ्कण रेलवे कर्पोरेसनसँग चाहिँ एग्रिमेन्ट रहेको छ। अब उहाँहरूले हामीलाई पहिलो किस्ता दे भनेर नियमित तगेदा गरिरहनु भएको थियो। यो म आउनुभन्दा अगाडि नै पत्राचारहरू उहाँहरूले गरिरहनु भएको थियो। भनेपछि अहिलेसम्म त्यो रकम चाहिँ उहाँहरूलाई चाहिँ उपलब्ध होइन। म आएपछि अस्ति भर्खर 3 दिन भयो, 1 महिनाको इन्डियन करेन्सीमा हामीले पेमेन्ट गर्नको लागि चाहिँ राष्ट्र ब्याङ्कबाट अनुमति लिनुपर्छ। त्यो अनुमतिको म्याद सकिसकेको अवस्था थियो र मभन्दा अगाडिको व्यवस्थापनले G2G सम्झौतामा हस्ताक्षर गर्नुभएको थियो र उहाँले नै पेमेन्ट गर्न सक्नु भएन त्यति बेला। त्यो काम मैले पुरा गरेको छु। झन्डै 7.5 करोड नेपाली रुपियाँ हामीले उहाँहरूलाई दियौँ। 7 महिनादेखि ट्रेन लिगमा राखिरहेको छ, चलेको छैन। जबकि प्रत्येक 3 महिनामा आएर उहाँहरूले एकचोटि चलाउनु पर्थ्यो, अवस्था बुझ्नु पर्थ्यो। त्यो काम चाहिँ जस्तो रेल आयो, यहाँले भन्नुभयो रेलको लागि नियमै नहुँदाखेरि, यो खरिद नियमै नभएकै अवस्थामा, कानुन नभएकै अवस्थामा चाहिँ रेल खरिद गरियो करिब 84 करोड रुपियाँको। त्यसको वारेन्टी 1 वर्ष असोजमा अब गुज्रिसकेको स्थिति छ। त्यो कतिको सक्सेस हुने नहुने भन्ने कुरा त त्यो गुज्रिसकेको स्थिति रह्यो। यसको हेरचाह, किनभने त्यति धेरै ठुलो रकम राज्यको त्यहाँ लगानी भइसकेपछि यसको हेरचाह, यसको व्यवस्थापन लगायतका विषयहरूमा चाहिँ के हुन्छ, त्यसलाई चाहिँ कसरी तपाईँहरू मार्फत हेरिरहेको हुन्छ, या चाहिँ त्यो भारतको जिम्मेवारीमा पर्छ, वा के हो यो अवस्था? होइन, यो नेपालको भूमिमा आइसकेपछि हामी नेपालीहरूले नै त्यसको निगरानी गर्नुपर्छ स्वाभाविक रूपमा। यसको लागि चाहिँ हामीसँग दक्ष जनशक्ति छैन होला रेलवेमा काम गर्ने? नेपाल होइन, रेलवेमा काम गर्ने भन्दा पनि अहिले त आएको रेलको संरक्षण सुरक्षाका कुराहरू मात्रै जोडिएको छ। नेपाल सरकारले क्याबिनेट मार्फत डिसिजन गरेर 150 जना सशस्त्र प्रहरीका जवान हाम्रो रेलवे सुरक्षाको लागि
एकजना इन्सपेक्टर साहबको नेतृत्वमा खटाउनु भएको छ। अहिले हुन त 60-70 जना मात्रै जवान छ, म्यान पावरको अभाव छ। यद्यपि सशस्त्र प्रहरीले त्यसको निगरानी गरिरहेको छ। त्यसको सुरक्षाको जिम्मा सशस्त्र प्रहरीको रहेको छ, उहाँहरूले गरिरहनु भएको छ। अर्को जस्तो अब कहिलेसम्म सञ्चालनमा आउला भनेर चाहिँ जुन एउटा क्युरियोसिटी छ नि हजुर मानिसमा, तपाईँले आज कुरा गरिरहँदाखेरि अब कोरोना महामारी आएन, केही भएन, वा चाहिँ सहज वातावरण भयो भने अबको हामी 2-4 महिनामै 1-1.5 महिनामै रेल चाहिँ नेपालको भूमिमा कुदाउँछौँ, दौडाउँछौँ भनेर भन्नुभएको छ। यसको चुनौतीहरू के छ? भारतीय पक्षबाट कतिको सपोर्ट चाहिन्छ यो हुनलाई, यो सञ्चालन हुनलाई? अब खास गरेर गर्नुपर्ने कामहरूको बारेमा यहाँलाई छोटकरीमा म केही कुरा जानकारी गराउन चाहन्छु। खास गरेर पहिलो कुरो, हामीले यो कोङ्कनसँगको जुन सम्झौता G2G सम्झौता थियो, उहाँहरूलाई पेमेन्ट गर्ने कुरो थियो। त्यो काम म आएपछि अस्ति भर्खर 3-4 दिन अगाडि हामीले पेमेन्ट गरिसक्यौँ। त्यो एक खालको जुन समस्या थियो, त्यो समस्याको समाधान भयो। अब जिम्मेवारी कोङ्कन रेलवेको काँधमा गएको छ। उहाँहरू आएर चाहिँ रेलको चाहिँ अब सबै कुरा परीक्षण गर्नेदेखि लिएर रेल चाहिँ तपाईँलाई प्रत्येक 3 महिनामा एकचोटि चलाउने कुरो थियो, त्यो चलाउने कामहरू गर्नुहुन्छ। र चाहिँ तपाईँलाई अब पाइलट लगायतका सम्पूर्ण काम उहाँहरूले यो सपोर्ट सबै भारतले 26 जना मुख्य चाहिँ जनशक्ति, प्राविधिक जनशक्ति उहाँहरूले उपलब्ध गराउनुहुन्छ। त्यो एउटा पाटो। अर्को चाहिँ अब भारत गभर्मेन्ट मार्फत इर्कन कम्पनीले निर्माण गरेको रेलवे ट्र्याक, अनि स्टेसनको बिल्डिङ, हल्टको बिल्डिङ, कर्मचारी आवास लगायतका संरचनाहरू ह्यान्डओभर टेकओभरको विषय लगभग झन्डै 2 वर्ष अगाडिदेखि चलिरहेको अवस्था थियो। त्यो ह्यान्डओभर टेकओभरको विषय टुङ्गो लागेको थिएन। हामी लगभग निरन्तर त्यसमा लागिरहेका छौँ। म आएपछि लगभग भारतीय पक्षसँग हाम्रो 3वटा मिटिङ भएको छ। 3वटा मिटिङमा यो 1 महिना 7 दिनको अवधिमा, म पदस्थापन भएपछि 1 महिना 7 दिनको अवधिमा 3वटा मिटिङ चाहिँ हामी बसेका छौँ। ह्यान्डओभर टेकओभरको विषय पनि टुङ्ग्याउन लागेका छौँ। 26 गते, यही महिनाको 26 गते हामीले भारतीय संरचना जति पनि लिन मिल्ने अवस्थामा छ अथवा निर्माण भइसकेका संरचनाहरू, त्यो त्यसको प्राविधिक जाँचपास गरिसकेर म टेक ओभर गर्छु भनिसकेको छु 26 गते। किनभने हामीलाई रेल चलाउन हतारो छ। त्यसकारण हामी दशैंको बेला पनि, यो दशैंको बेला फुलपाती भन्दा 1 दिन अगाडि पनि तपाईलाई यहाँ बसेर काम गर्छु भन्ने कुराको यो अठोटले पनि एउटा कुरा के बुझ्नु पर्दछ भन्ने, निश्चय पनि केही महिना पछाडि रेल कुद्ला हैन। त्यो ह्यान्डओभर टेक ओभरको विषय हाम्रो मुख्य कुरो थियो, त्यो टुङ्गिदैछ। अर्को एसओपी मा सिग्नेचर, यो एसओपी भनेको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर, रेल सञ्चालन सम्बन्धी एउटा कार्यविधि हो। यो कार्यविधिमा दुई पक्षका पदाधिकारीले सिग्नेचर नगरेर चाहिँ तपाईलाई हाम्रो रेलवे सञ्चालनमा आउँदैन। यो एसओपी तयार भइसकेको छ, यसमा सिग्नेचर गर्न बाँकी छ, केही यसमा चाहिँ अझै पनि छलफलको आवश्यकता छ। यो काम पनि अविलम्ब होला। यति काम भइसकेपछि हामी एउटा कुरा, महत्त्वपूर्ण कुराको लागि पर्खाइमा हुन्छौँ, कानुन। अब कानुनको लागि पनि हामीले पहल गरिरहेका छौँ। कानुन पनि हामी आशा गर्दछौँ। कानुनले गर्दाखेरि हाम्रा सम्पूर्ण प्राविधिक चाहिँ तपाईलाई तयारी पुगिसकेपछि कानुनले गर्दा मात्रै रोकिँदैन भन्ने कुरामा पनि विश्वास छ। कानुन आउला, हामी सञ्चालनमा चाँडोभन्दा चाँडो रेल सञ्चालन होस्, यहाँको कार्यकाल पनि सफल रहोस्, यसमा हामी शुभकामना दिन्छौँ। र अब अन्तमा तपाईँ जुन कम्पनीमा रहिरहनु भएको छ, त्यो विगतको नजिरले के बन्छ भने त्यो चाहिँ आफ्ना कार्यकर्ताको भर्ती केन्द्र बनाइन्छ त्यो ठाउँलाई। कतिपयलाई त अस्ति हटाइयो पनि, कार्यालयमा नआउनुहोस् भनेर पनि निकालियो भन्ने समाचार पनि आए। यो भर्ती केन्द्र हो, यसमा चाहिँ तपाईँ आइसकेपछि तपाईँले आफ्नो मान्छे राख्ने, अर्को आइसकेपछि अर्को मान्छे राख्ने। यो विगतका नजिरहरूले यस्ता कम्पनीहरूलाई कार्यकर्ता भर्ती केन्द्र नै बनाएका हुन् त? यो साँचो हो? यो कुरामा अब अहिले
मैले ठ्याक्कै बोल्दाखेरि अलिक कन्ट्राडिक्सन उत्पन्न होला हैन। करारमा भ्याकेन्सी पनि गरिएको हो। 32,000 अप्लिकान्टले एप्लिकेसन गरेको हो र त्यो 32,000ले बुझाएको राजस्व मात्रै हाम्रो खातामा अहिले पनि 1,30,00,000 जम्मा भएको छ। त्यो प्रक्रियालाई खारेज नगर्दै अर्को हिसाबले डाइरेक्ट तोक आदेशको भरमा दैनिक ज्यालादारीमा कर्मचारी भर्ना गर्ने काम भयो त्यति बेला भएको थियो हैन। यो कुराले अब तपाईहरु आम नेपाली जनता यसका बारेमा आफै विश्लेषण गर्नेछ। म धेरै कुरा यसको बारेमा बोल्न चाहन्न। यसको चाहिँ सिस्टमलाई कसरी बसाउन सकिन्छ, यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ, भर्ती केन्द्रै मात्र गर्ने हो वा चाहिँ अन्य कुनै बाटोहरू छ भनेर मैले प्रश्न पार्न खोजेँ। निश्चित रूपमा यसको बारेमा म आएको दिन नै मैले के भनेको थिएँ भने सम्भवतः यदि कर्मचारीको व्यवस्थापन भयो भने म आएपछि मेरो कलमले एकजनालाई पनि नियुक्ति दिनु नपरोस्। नेपाल सरकार लोकसेवा आयोग मार्फत कर्मचारी आओस् भन्ने कुरा बोलेको थिएँ। म त्यही हिसाबले हाम्रो भौतिक मन्त्रालयका सचिवज्यूसँग कुराकानी गरेर उहाँसँगै लोकसेवा आयोग पनि म पुगेको थिएँ। लोकसेवा आयोगको अध्यक्षज्यू सदस्यज्यूहरूलाई उहाँहरूलाई रिक्वेस्ट हामीले गरेका छौँ। पाठ्यक्रम निर्माण गरेर अविलम्ब लोकसेवाबाट यो रेलवेको पनि कर्मचारी नियुक्ति गरियोस् भन्ने हामीले आग्रह गरेका छौँ। उहाँहरूले काम पनि प्रारम्भ गर्नुभएको छ। अब त्यो कर्मचारी ल्याउँदा काम गर्दा अलिक ढिला पनि हुन सक्छ। त्यतिन्जेलसम्म हामीले रेलवे सञ्चालनमा केही कर्मचारी केही जनशक्तिहरू चाहिँ ल्याउनका लागि केही कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर स्वतः लोकसेवा मार्फत कर्मचारी आइसकेपछि यी कर्मचारीहरूको अर्थ पनि हुँदैन। केही दिनको लागि कर्मचारी राख्नुपर्ने हुन्छ। फेरि चाहिँ तपाईलाई अर्को मेरो अहिले चाहिँ मुख्य रिजर्भेसन के रहेको छ भने हामीसँग पाइलट लोको पाइलटहरू भएन। हामी सधैँ अहिले 1 वर्षको लागि 35 करोड नेपाली रुपियाँ हामीले छुट्याएका छौँ रेल सञ्चालनका लागि चाहिँ इन्डियाबाट प्राविधिक हायर गर्नका लागि। यो सधैँभरि 35 करोड वर्षको हामीले तिरेर कतिको चलाउन सक्छौँ। त्यसकारण कम्तीमा नेपाली हाम्रा इन्जिनियरहरूलाई मेकानिकल इन्जिनियरहरूलाई भारत पढ्नका लागि 4 जना 5 जना 7 जना कतिजना हुन्छ त्यो पढ्नको लागि हामी नेपाल सरकारले आफ्नै खर्चमा नेपाल सरकार भन्दा पनि हामी कम्पनीले आफ्नो खर्चमा पढ्न पठाउनु पर्छ र त्यताबाट चाहिँ उहाँहरूले पढेर आइसकेपछि उहाँहरूले ट्रेनिङ लिइसकेपछि हामीले यो कस्ट कम्तीमा चाहिँ बेयर गर्नु पर्दैन, कम्पनी घाटामा जाँदैन भन्ने मेरो बुझाइ रहेको छ। यो कुराको लागि मैले चाहिँ सञ्चालक समितिमा पनि कुरा लगेको छु। अब मलाई लाग्छ एउटा ठोस रूपमा केही न केही आउला। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद निरञ्जनजी। धन्यवाद। र खास गरेर यो जनता टेलिभिजनलाई पनि एकदम मुरी धन्यवाद। यहाँले बोलाएर एउटा छलफल गर्ने जुन वातावरण निर्माण गर्नुभयो र यो जनता टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक दीर्घामा पनि मेरो तर्फबाट नमन छ। यो नेपाल रेलवे कम्पनीको तर्फबाट पनि नमन छ। हस्, दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा अब चाहिँ नेपाल सरकारले हिजोदेखि नै आफ्नो महत्त्वकांक्षी योजनाका रूपमा अगाडि सारेको नेपाल रेलवे सेवालाई कसरी चाँडोभन्दा चाँडो सुचारू गर्न सकिन्छ, रेलवे कम्पनीले कसरी काम अगाडि बढाइरहेको छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।